पार्ट्सको कोटेसन अनि यो चाहिँ हाम्रो रिपेयरिङको यता इन्जिनियरिङतिरको कोटेसन छ एन्ड लगभग गरेर चाहिँ मेरो सो आमामा यहाँ त यार ड्याङडुङ गरेको छ त्यहाँ मान्छेले लाग्ला फेरि यार त्यो बारीमा एउटा मात्रै सिड परे पनि क्या सबै नष्ट गरिदिन्छ अरे खुट्टा मात्रै हल्ला छ एउटा गियर लिभरै छैन क्या अब पुल विदाउट एन्ड ल भ्लग स्टार्ट हान्दै मैले सो हेलो गाइज एन्ड नमस्ते एभ्रिवान होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि आरामै छु एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल सुजेरो मोटो इट्स 142 अनि पहिला मेरो सोरुम गएर त्यो पेपर्सहरू लिन छ एउटा दुइटा पेपर लिएर इन्सुरेन्समा बुझाउँछौ अनि त्यसपछि चाहिँ हामी आज एक ठाउँतिर जान्छौँ है त सो हेरौँ आजको राइड कस्तो हुन्छ आज वी डोन्ट ह्याभ मच टाइम अब 2 घन्टा जति छ होइन अहिले चाहिँ हामी ठ्याक्क 0 चक आइपुग्यौँ एन्ड हामी यहाँबाट चाहिँ सिधै सुजुकीको सोरुममा जान्छौँ है सो अघि बिहानसम्म चाहिँ दिन कस्तो भइरहेको थिएँ अहिले चाहिँ जस्तो हल्का खुल्ला भएको छ आकाश पनि निलो निलो देखिया छ अब त्यही यो पोखराको अब नानी र पानीको भर हुँदैन भन्छ के अरे अब एकछिन पानी पर्न नि सक्छ दिन यस्तो खुलेर ढुक्क नि हुन सकिन्न क्या पोखरामा पानी कति बेला पर्छ थाहै नै हुँदैन सो दिस इज सृजना चोक है अनि सृजना चोकमा चाहिँ कन्स्ट्रक्सन हुँदैछ अब यो जस अन्तिम फेजमा आइसकेको छ हाम्रो यो आकाशे पुल माथि त गइएको छैन के अरे अब यो के भन्छ अब चाहिँ यो रेडी भइसकेपछि बल्ल चढ्ने होला माथि एन्ड हेर्दा त राम्रै देखिरहेको छ अब माथि चढ्दा कस्तो छ सो हामी चाहिँ यहाँ नयाँ बजार आइपुग्यो है एन्ड हाम्रो चाहिँ सुजुकीको सोरुम चाहिँ ठ्याक्क कहाँ छ भन्दाखेरि हो यहीँनिर छ है यो पुरा यो कन्स्ट्रक्सन भइरहेको छ कि अहिलेदेखिको बाहिरको सो अब हामी चाहिँ यहाँ गएर त्यो मेरो पेपर्स लिन्छौँ सो यो कन्स्ट्रक्सन हुँदै गएर बाहिर चाहिँ बन्द रहेछ कि भित्र चाहिँ खुल्ला छ फेरि यहाँ छ अनि यहाँबाट भित्र चाहिँ सो आज फेरि मेरो क्यामेरा यहाँ सेकेन्ड टाइम घुमिरहेछ है ओहो सरी के यस्तो सर्भिसहरूको ल छैन नि ए ल हुन्छ त हस् धन्यवाद मेरो पार्ट्सको फाइनल कोटेसन चाहिँ आयो होइन अब चाहिँ जस वर्कसपको पनि लानु छ कोटेसन सो म आज चाहिँ यहाँ त्यसै कामको लागि क्या यहाँबाट आएर चाहिँ यो पेपरहरू लगेर ठ्याक्कै इन्सुरेन्समा बुझाइदिन्छु अनि त्योपछि चाहिँ टक्क लाएर कतिको निस्केछ भन्दाखेरि है 1,52,000 को त पार्ट्स मात्रै छ मामा आराम हुनुहुन्छ हजुर बाइक भयो हेलो सो त्यो फाइनल कोटेसन उसको नि चाहियो नि 5 minutes later सो यो पार्ट्सको कोटेसन अनि यो चाहिँ हाम्रो रिपेयरिङको यता इन्जिनियरिङतिरको कोटेसन छ एन्ड लगभग गरेर चाहिँ मेरो 175 ठ्याक्क पुगेको छ क्या अनि हेरौँ अब इन्सुरेन्सले कति दिन्छ त्यो फिक्स होइन अब त्यो कति दिन्छ त्यो पनि अब अर्को भिडियोमा थाहा होला है अहिलेलाई चाहिँ यो सोरुमलाई बाई बाई भनौँ हे मामा म जान्छु है ल धन्यवाद सो आमामा यहाँ त यार ड्याङडुङ गरेको छ त्यहाँ मान्छेले लाग्ला फेरि यार हो यस्तो रहेछ यहाँ बस्नु न धेरै हर्न चाहिँ यसो कमेडी छ कि हर्न चाहिँ एकचोटि फेर्नै पर्ने छ है हर्न चाहिँ अर्को थप्न छ अर्को बाइक कमेडी छ स्कुटर कस्तो छ है सो हामी चाहिँ अब निस्क्यौँ न्यू रोडमा गएर चाहिँ इन्सुरेन्समा यो पेपर बुझाएर अनि त्यहाँबाट चाहिँ बल्ल लाग्छौँ हामी आजको डेस्टिनेसनतर्फ है टक्क लागेर छोड्ने कि ओहो यहाँ त पार्किङ होइन नै बसिरहेको तिमी आइहालेँ अब त टाइम लाग्दैन 5 मिनटमा बाहिरबाट छिर्दा चाहिँ सोरुम फर्निचर छिरे जस्तो हुन्छ होइन तर चाहिँ यहाँबाट माथि हो क्या यहाँबाट 4th फ्लोरमा हो सायद है सर हाम्रो सन्तोष सर हुनुहुन्न ए यो पेपर छोड्नु यहाँ छोड्दै हुनुहुन्छ नि सन्तोष सरलाई दिनु अहिले सो हामी भेटिनेको सन्तोष सर उहाँ चाहिँ बाहिर जानुभएको रहेछ सो मैले त्यहीँ डेस्कको सरलाई ह्यान्डओभर गरेर आमामा यत्रो सेड्युलको यहाँ छ बनाइदियो सो सोरुम गएर इन्सुरेन्सको काम नि आजको लागि सक्यो होइन सो वी आर अगेन हेडिङ ब्याक टु लेक साइड अनि फेरि लेक साइड किन जानु भन्दाखेरि हामी चाहिँ आज सौरभ र म छौँ एन्ड हामी चाहिँ जाँदैछौँ यता घाटीसिनासम्म चाहिँ पुग्छौँ होला है
अब अस्तिको बाढीले चाहिँ धेरै क्षति बनाएको रहेछ कि उता जो अस्ति भर्खरै न्युली कन्स्ट्रक्टेड हर्पन खोला सिल्टेसन ड्याम चाहिँ बाढीले लगेको रहेछ। धेरै टाइम त लाग्दैन, लगभग आधी घन्टामा त पुगिन्छ। एन्ड हामीसँग आज टाइम पनि अलिकति कम भएको कारण चाहिँ हामी त्यहीँ जाँदैछौँ है। जो अस्ति भर्खरको त्यो रातभरि पऱ्यो क्या पानी पनि, अनि त्यही बाढीले चाहिँ धेरै क्षति बनाएर चाहिँ 2-3 ठाउँमा। सो हामी त्यही ठाउँ हुँदै जान्छौँ है। हेरौँ कस्तो कस्तो हुन्छ आज। लेक साइडतिर जाउँ न, यो बाइकलाई यसो डुलाइदिउँ है यतातिर नि। सो अहिले चाहिँ यो रोड चाहिँ एकदम भाइरल भएको छ है। अब टिकटकतिर इन्स्टातिर यसो भिडियो हेऱ्यो भने होइन, यही हाम्रो बुलौतीको चाहिँ भाइरल रोड देखिन्छ है। भ्यू त मजाको छ नि। उता माथि हाम्रो शान्ति स्तूपा एन्ड त्योभन्दा पछाडिको डाँडामा चाहिँ हाम्रो महादेवको मूर्ति क्या मजाको देखिरहेको छ है। एन्ड दिस इज भाइरल रोड है। यो रोडलाई किन भाइरल भनेको मलाई चाहिँ थाहा छैन, तर जे होस् भाइरल चाहिँ भन्छ हो। सो दिस इज हलनचोक एन्ड वी आर टेकिङ राइट फ्रम हियर। तर कस्तो अहिले पो ठिक्क भयो कि है। अहिले कस्तो अँध्यारो भइसक्यो त्यो दिनै, फेरि पानी पर्ला जस्तो। अहिले चाहिँ फेरि खुलिदियो कि दिन, घाम लागिरहेको छ। मेरो हात डढ्ने भएर झन् मैले के आज घाम लाग्दैन भनेर हाफ स्लिभ लगाएर आएको, अब हात डढ्ने पनि पुरै। अस्तिको बाढीले नि गर्नु गरेछ नि यार, पुरै यो माटोले रातै भएको छ, अनि त्यो माथि फेरि यो जलकुम्बी लाएर हरिए भएको छ। ताल जस्तो पनि देखिरहेको छैन कि। यहाँ यस्तो पहिरो गएको छ है। बाइकको हालत ध्वस्तै हो नि भयो। यता त आज खासै हिलो छैन, उता त्यो पामे बजारभन्दा अलिकति यतापट्टि भयङ्कर हिलो छ। बाइकको अहिले स्वरूप चेन्ज हुन्छ त्यहाँ जाँदा है। तालको हालत त ध्वस्तै भएको छ त। एकदम पानी नि रातभरि परेको थियो क्या 2 दिनसम्म। यहाँ जलकुम्बी यस्तो जम्मा भएको छ। यो जलकुम्बीको झार फेरि यस्तो हुन्छ नि, यिनीहरूको त्यो सिड हुन्छ नि, कस्तो काँडै वरिपरि सबैतिर काँडा निस्केको सिड हुन्छ क्या। अनि त्यो सिडी चाहिँ हाम्रो जस खेतमा हुन्छ नि, त्यो एउटा खेतमा एउटा मात्रै गेडा पऱ्यो भने त्यसले सबै खाइदिन्छ कि। यस्तो हुन्छ क्या जलकुम्बीहरू चाहिँ। म चाहिँ पहिला गाउँमा हुने बेलामा मेरो बाजेले भन्नुभएको थियो कि यस्तो खतरनाक हुन्छ अरे नि यसको सिड। सपोज हाम्रो धान कोदो केही रोपेको छ भने नि त्यो बारीमा एउटा मात्रै सिड पऱ्यो पनि के सबै नष्ट गरिदिन्छ अरे कि। यति पावरफुल, यति भन्नाले विनाशकारी हुँदो रहेछ क्या यो। एन्ड अहिले त तालमा यस्तो जम्मा भएको छ है। तनाव भयो नि यार, गियरै झऱ्यो। अरे के भयो यार, झरेको त नि फुत्केको के औडा दिने यार बाइकले नि। म त यसो होइन गियर फेर्दैछु है, फिलै हुँदैन, गियरै छैन। के तनाव दिइरहेको। अब हाल्ने चाहिँ कसरी फेरि? यसरी रहेछ होइन। आमा यस्तो नि हुँदो रहेछ यार। म त पुरा चलाइरहेको हो न, चलाउँदा त पुरा कहाँ कि खुट्टा मात्रै हल्ला छ एउटा, गियर लिभरै छैन क्या। अब तर जोस् खासै ठुलो इस्यु नरहेछ है। कहाँ बाटोमै फुतेको भए त तनाव हुन्थ्यो। कहाँ हो कहाँ जम ल बाइक ल एकछिन साथ त लगाइदिएर। अब यस्तो ठाउँमा आएर बोक्सप नि छैन वरिपरि है। अलिकति टाइमलाई पनि ध्यानमा राखेर हामी चाहिँ जोस् नर्मल स्पिडमै जान्छौँ जान त। सो राइट नाउ हामी चाहिँ अहिले यो भकुण्डोको इन्डमा पुगेछौँ है। यो ठाउँलाई चाहिँ भकुण्डे भन्छ। सो हामी चाहिँ भकुण्डेको इन्डमा छौँ। अनि हाम्रो चाहिँ यहाँनिर नि बिचमा यो चङ्कपुर भन्ने ठाउँ छ क्या। अब अनि चङ्कपुरमा चाहिँ अलिकति गहिरो ठाउँ भएको कारणले गर्दै त्यहाँ, अनि यहाँ भर्खर नयाँ बनेको पिचहरू पनि खाल्डो भइरहेको छ न। यहाँ बिचमा चाहिँ एकदम पानी जम्ने भएर चाहिँ पिच नगरेको होला है। पानी त लास्टै जम्छ। हिलो अति नै छ क्या यता। आमामामा वेट बाँस पो लिएर जाँदैछ त के हो यहाँ। ओहो यहाँ त सर्लक्कै रहेछ है, सब डुबा रहेछ कि होइन। त्यस हेर त यहाँ मान्छेहरूको बिजोग है। बाढीले त जस्तै बनाएको रहेछ यार। यहाँ हाम्रो यो चङ्कपुरको भाइरल ब्रिज पनि होइन, त्यहाँबाट चाहिँ यहाँ चाहिँ यो बाढी चाहिँ पानीको लेभल चाहिँ बढेर त्यहाँ चाहिँ दुईवटा हाम्रो जस
पसलहरू थियो त्यो पसलहरू चाहिँ लग होला सायद हेलो सुमन दाई ट्याक्क यो चाहिँ बगा रहेछ है नत्र पुल चाहिँ खासै के नभएर रहेछ क्या यो पानीको लेभल माथि आएर मात्रै त्यो जस्तो देख्यो है त्यही हो तर यहाँको बिचरा मान्छेहरूलाई त बिजोग भयो नि अब यहाँबाट त यो पुलको त अब त मिनिङै भएन त है पुल जस्तो त्यस्तै चाहिँ माथिको सबै पानीले पुर्दिएको के बगार लैदिएको के सो बिजोग छ है मान्छेहरूलाई यो अब यस्तै हो प्राकृतिक प्रकोपहरू कहिलेकाहीँ देखिन्छ है जस हामी चाहिँ यो बाटोबाट नि वहाँ पारि जान सकिन्थ्यो है खोला चाहिँ यस्तरी घुमेर आउँथ्यो क्या अहिले चाहिँ सबै यहीँबाट लगाएर चाहिँ सो एक लड जाउँ न यहाँ होइन त नि सब यसरी घुमेर आउने सर्लक्कै यहाँ बिचबाटै काट्दैछ क्या पुलै छैन पुल त नहल्लेला नि तर लाँदैन होला पुल चाहिँ अब पुल विदाउट इन्डै छैन अब के गर्नु यसको लागि दिन नि कस्तो अनएक्सपेक्टेडली खुल्दै क्या हामीले एक्सपेक्टेसनै गरेको छैन दिन यतिको उज्यालो हुन्छ भनेर होइन यतिको उज्यालो भएपछि हाम्रो लागि पनि राम्रै हो दिन चाहिँ खुलेपछि चाहिँ सजिलो त सजिलै हुन्छ है जस गोप्रोको भिडियो क्वालिटी चाहिँ राम्रो आउँछ भनौँ दिन खोलेपछि यतिको मजाको काम लागेपछि सो अब यहाँको त देखिसक्नु भयो रे अब नाउ वी विल गो टु हर्पन सिल्टेसन ड्याम है त्यो फेरि न्युली कन्स्ट्रक्टेड हो त्यो फुटिसकेको रहेछ सो ए यो त बाइकको लागि नाइटमेयर बाटो जस्तै भइसक्यो यार यस्तो जस्तो हिलो है हाम्रो फेरि हिलो बाटो भनेको यति हो कि योभन्दा उताबाट कति पनि छैन है सो अब मेरो प्रयास भनेको यहाँबाट जुत्तालाई हिलो नबनाए बाइकलाई चाहिँ जोगाउनु सक्दैन जुत्तालाई चाहिँ हिलो नबनाइकन भाषामा पुर्याउने प्रयास हो है